सबैलाई जय मसीह। फेरि पनि तपाईहरुको बीचमा बाइबलकै बारेमा केही विशेष जानकारी लिएर आएको छु। बाइबललाई हामीले सिक्ने क्रममा आज विशेष गरेर बाइबलको विभाजनको बारेमा हामी हेर्नेछौँ। विशेष गरेर बाइबललाई दुई भागमा विभाजन गरेर दुई खण्डमा हामी दुई अलग अलग भागमा हामी विभाजन गरेर हेर्न सक्छौँ, जसमा हामीलाई थाहा छ जो पुरानो करार र नयाँ करार, पहिलो भाग पुरानो करार र दोस्रो भाग नयाँ करार भनेर हामी चिन्ने गर्छौँ। र पुरानो करारमा जो परमेश्वरको वचन जो लेखिएको किताबहरू 39वटा किताबहरू पाइन्छ र नयाँ करारमा जो 27वटा किताबहरू पाइन्छ, जसलाई हामी नयाँ करार र पुरानो करार भनेर चिन्ने गर्छौँ। र अहिले हामी विशेष गरेर यो पुरानो करारको किताबलाई अलग अलग भागमा विभाजन गरेर हामी यसलाई पढ्न सक्छौँ र यसलाई बुझ्न सक्छौँ। नम्बर 1 मा हामी यो किताब परमेश्वरको पहिलो भागमा जसलाई मूसाको किताब पनि भन्ने गरिन्छ र पञ्चपुस्तक भनेर चिन्ने पनि गरिन्छ। पञ्चपुस्तक यसको मतलब यस पञ्चपुस्तक जसमा परमेश्वरले मानव सृष्टिको सुरुवात र इजरायली जातिहरूलाई चुनाव गर्नुभएको र उनीहरूको बारेमा लेखिएको कुराहरूलाई हामी पञ्चपुस्तक या मूसाको किताब भनेर चिन्ने गर्छौँ। र ती किताबहरू उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्थाका किताबहरू हामी पढ्ने गर्छौँ। यो नम्बर 1 जो पुरानो करारको हामी अलग गरेर हामी हेर्न सक्छौँ। नम्बर 2 मा इतिहासको किताब भनेर हामी चिन्ने गर्छौँ। जो इतिहासको किताब भनेर हामी त्यो कुरा पुरानो करारमा पाउँछौँ, जसमा इजरायली जातिहरूसँग परमेश्वरले गर्नुभएको व्यवहारिक शिक्षा र सम्बन्धी डिटेलमा लेखिएको कुराहरू, जो परमेश्वर र इजरायलीहरूको बीचमा घटेको घटनाको विवरणहरू लेखिएको किताबहरूलाई चाहिँ इतिहासको किताब भनेर हामीले चिन्ने गर्छौँ। जो यहोशू, न्यायकर्ता, रुथ, पहिला सामुएल, दोस्रो सामुएल, पहिला राजा, दोस्रो राजा, पहिला इतिहास, दोस्रो इतिहास, एज्रा, नेहेम्या, एस्टर, यी किताबहरू इतिहासको किताबको रूपमा हामी चिन्ने गर्छौँ र तिनीलाई त्यसरी हामी पढ्छौँ। र नम्बर 3 मा कवितात्मक किताबहरू, नम्बर 3 मा कवितात्मक किताबहरू हामीले यसमा पाउँछौँ। र कवितात्मक किताबमा हरेक मानिसहरूको प्रतिदिनको जीवनमा काम लाग्ने असल ज्ञान र बुद्धिका कुराहरूलाई लेखिएको किताबलाई कवितात्मक किताबको रूपमा हामी चिन्ने गर्छौँ। र जो अयुब, भजन सङ्ग्रह, हितोपदेश अनि उपदेशक अनि श्रेष्ठ गीत, यो किताबहरू कवितात्मक किताब भनेर हामी चिन्ने गर्छौँ र यो किताबहरू हामी पढ्ने गर्छौँ भाग 3 मा। भाग 4 मा हामीले भविष्यवक्ताका किताबहरू भनेर भविष्यवाणीका किताबहरू भनेर हामीले चिन्ने गर्छौँ। र भविष्यवाणीका किताबहरूमा पनि दुई भागमा यसलाई दुई खण्डमा विभाजन गरेर अलग अलग गरेर पढ्न सकिन्छ र अलग अलग गरेर बुझ्न सकिन्छ। यसमा पहिलो भाग ठुला भविष्यवाणीको किताबहरू भनेर हामी चिन्ने गर्छौँ। जो एशिया, यर्मिया, बिलाप, इजिकेल र दानिएलका किताबहरू ठुला भविष्यवाणीका किताबहरू हुन् भनेर हामीले त्यसलाई त्यसरी पढ्छौँ र त्यसरी चिन्छौँ। भने साना भविष्यवाणीका किताबहरू जो होशे, योएल, आमोस, ओबिदिया, योना, मिका, नहुम, हबकुक, सपन्या, हग्गै अनि जकरिया र मलाकी, यो किताबहरू साना भविष्यवाणीका किताबहरू हुन्। यिनलाई हामी यसरी बुझ्ने गर्छौँ। यो पुरानो करारका जति पनि
किताबहरूलाई अलग अलग भागमा हामी विभाजन गरेर सिक्न र बुझ्नको लागि हामीले यसरी बुझ्ने गर्छौँ। अब कतिपय मानिसहरूलाई के विचार आउँछ भने यो पुरानो करार हामीले किन पढ्नु पर्यो भन्ने मान्छेको सोच र विचार धेरैले गरेको र त्यस्तो कुरा हामी सुन्ने गरेको पाइन्छ। तर वास्तवमा यो पुरानो करार किन पढ्दो रहेछ भन्ने कुरालाई तपाईँ र मैले बुझ्न अति जरुरी छ। पुरानो करार परमेश्वरको पुरानो करार परमेश्वरले नै पुरानो करार पनि परमेश्वरले आफ्नो वचनहरू लेखेर यसरी हाम्रो हातमा दिनुको कारण हामीले केही कुराहरू म बुझ्ने र मेरो बुझाइबाट र मैले बुझेको कुराहरू तपाईहरुको निम्ति म यो कारणले हामी पुरानो करार पढ्न अति जरुरी छ भन्ने कुरामा म केही संक्षिप्तमा जानकारी गर्नेछु। किनभने पुरानो करार पढ्न किन आवश्यक छ त? यो आवश्यक त छैन भन्ने कुरा, किनभने त्यहाँ धेरै मानिसहरूको जीवनको बारेमा र मानिसहरूको एउटा अनि धेरै वंशावली अनि यस्ता कुराहरू लेखिएको पाइन्छ जसले गर्दा मानिसहरूले यो त्यति आवश्यक छैन जस्तो मानिसहरूलाई हामीलाई मनमा आउन सक्छ। तर हामी यहाँ बुझ्नुपर्ने कुरा के छ भने यदि हामीले पुरानो करार पढेनौं र पुरानो करारलाई हामीले राम्रोसँग बुझेनौं भने हामी पहिलो कुरा त हाम्रो उद्धारकर्ता परमेश्वर यीशु ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरा बुझ्नको लागि परमेश्वरलाई साँचो रूपले चिन्नको लागि पुरानो करार पढ्नै पर्छ। जो यशाया 43 को 11 पदमा हामीले पढ्यौं भने जो उद्धारकर्ता परमेश्वर हुनुहुन्छ उहाँलाई जान्नको लागि पुरानो करार पढ्नै पर्छ। र नम्बर 2 परमेश्वरको भविष्यवाणी पूरा भएको नभएको थाहा पाउनको लागि पुरानो करार पढ्नै पर्छ। र नम्बर 3 परमेश्वरको प्रतिज्ञाहरू पूरा भएको या नभएको र उहाँको वचनहरू उहाँले प्रतिज्ञा गर्नुभएको कुराहरू पक्का थाहा पाउनको लागि पुरानो करार पढ्नै पर्छ र पुरानो करारमा त्यो पाइन्छ। अनि नयाँ करारको व्याख्या र त्यसको बुझाइ र त्यसको आधार बसाल्न र त्यो बुझ्नको लागि हामी पुरानो करार पढ्नै पर्छ। पुरानो नपढिकन नयाँ करारको व्याख्या गर्न सकिन्न, नयाँ करारको आत्मिक कुराहरूलाई हामीले बुझ्न सक्दैनौं। यसैकारण हामी त्यो पुरानो करार नपढिकन नयाँ करार बुझ्न गाह्रो हुन्छ भन्ने हिसाबमा पनि पुरानो करार पढ्नै पर्छ। नम्बर 5 मा परमेश्वरको मनको इच्छा, उहाँको स्वभाव, उहाँको योजना र उहाँको व्यवहारलाई बुझ्नको निम्ति पुरानो करार पढ्न अति जरुरी छ। यसैकारण हामीले आज पुरानो करारका केही विभाजित किताबहरूलाई अलग अलग गरेर हेर्यौं र त्यो पुरानो करारलाई पढ्नको निम्ति अति जरुरी कुराहरूलाई पनि हामी हेर्यौं र यसकारण हामी परमेश्वरको यो वचन पुरानो करारलाई पनि यस अर्थ र यस बुझाइमा हामी सबैले बुझ्न सकौं भन्ने, हामी सबैलाई त्यो ज्ञान मिल्न सकोस् भन्ने हाम्रो चाहना हो। र हामी सबै कुरा प्रभुको महिमाको निम्ति परमेश्वरले हामीलाई दिनुभएको यो वचनहरूलाई हामी बराबर रूपमा हामी यसलाई बुझ्न जरुरी छ। अब हामी दोस्रो भाग नयाँ करारमा हामी आउने छौं र दोस्रो भाग नयाँ करारमा हामीले जो प्रभु येशू ख्रीष्ट आउनु भएपछि उहाँका चेलाहरू र अरू लेखकहरूले लेखेका येशू ख्रीष्टको जीवनी र येशू ख्रीष्टको शिक्षाको बारेमा व्याख्या गरेको किताबहरूलाई नै नयाँ करार भन्ने गरिन्छ। र त्यो नयाँ करारलाई पनि अलग अलग भागमा विभाजन गरेर हेर्न सकिन्छ। र नयाँ करारको पहिलो भागमा 1 नम्बरमा हामीले सुसमाचारको किताबहरू भनेर हामीले चिन्ने गर्छौं र जो पढ्ने गर्छौं। जुन सुसमाचारको किताब जसमा येशू ख्रीष्टको जन्म अनि जीवनी र कार्य र उहाँको मृत्यु, दफन र पुनरुत्थान भएको कुराहरू हामी त्यो सुसमाचारको किताबहरूमा हामी पाउँछौं। र जो किताबहरू मत्ती, मर्कुस, लुका र यूहन्नाको किताबहरू हामीले पढ्ने गर्छौं यो सुसमाचारको
किताबहरू हुन्। नम्बर 2 मा इतिहासको किताब भनेर नयाँ करारमा पनि हामी पाउँछौँ। र यो इतिहासको किताब भन्नाले मण्डली इतिहासको पहिलो शताब्दीमा मण्डलीको स्थापना भएको र यस धरतीमा पृथ्वीमा येशू ख्रीष्टको चेलाहरूद्वारा जो मण्डली स्थापित गरिएको थियो त्यो मण्डली इतिहासको कुराहरू लेखिएको कुरालाई इतिहासको किताब भनिन्छ, जो प्रेरितको किताब हो, जसलाई हामी मण्डलीको इतिहासको किताब भनेर चिन्ने गर्छौँ। र नम्बर 3 मा पत्रहरूको किताब भनेर हामी धेरै पत्रहरू भएको किताब जो नयाँ करारमा हामी पाउँछौँ र जो धेरै पत्रहरूको किताब भनेर हामी चिन्ने गर्छौँ। पत्रहरू यहाँ 2 भागमा 2वटा खण्डमा अलग अलग गरेर हामी चिन्न सक्छौँ र यो पढ्न सक्छौँ। पावल र अन्य लेखकहरूले लेखेका पत्रहरूलाई पत्रहरूको किताब भनेर भनिन्छ। र पहिलो भागमा यसमा प्रमुख पावलका पत्रहरू भनेर 13वटा किताबहरूलाई मान्ने गरिन्छ। ती किताबहरू भनेको रोमी, पहिला कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती, एफेसी, फिलिपी, कलसी, पहिला थेसलोनी, दोस्रो थेसलोनी, पहिला तिमोथी, दोस्रो तिमोथी, टिटस, फिलेमोन, हेब्रू। र हेब्रूको किताबको बारेमा थोरै मानिसहरूको आशंका छ कि यसलाई पावलले लेखेको हो या होइन भन्ने कुरामा, तर यो सबै वचनको एउटा रेफरेन्स अनि वचनको त्यही आधारहरूमा, त्यसको भाषाहरूमा, शैलीहरूमा बुझ्दाखेरि सायद यो पावलले नै लेखेको भन्ने कुरामा यो हेब्रूको किताबलाई मान्ने गरिन्छ। र पावलका यी सबै पत्रहरू हुन् जो प्रमुख पत्रको रूपमा हामी चिन्ने गर्छौँ। र सामान्य पत्रहरूको दोस्रो भागमा सामान्य पत्रहरू भनेर हामी चिन्छौँ, जो सामान्य पत्र अन्य लेखकहरूले लेखेका पत्रहरू हुन्, जसमा चाहिँ याकुब, पहिला पत्रुस, दोस्रो पत्रुस, पहिला यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना र यहुदाको किताबलाई अन्य पत्रहरूको रूपमा चिनिन्छ, जो साना पत्रहरू भनेर हामीले चिन्ने गर्छौँ। र नम्बर 4 मा यो भविष्यवाणीको किताब नयाँ करारमा हामी पाउँछौँ, जसलाई प्रकाशको पुस्तकलाई भविष्यवाणीको किताब भनेर चिनिन्छ, जसमा पछि हुन आउने घटनाहरूको बारेमा लेखिएको कुराहरूलाई भविष्यवाणीको किताब भनेर प्रकाशको किताबलाई हामी मान्ने गर्छौँ र प्रकाश किताब भविष्यवाणीको किताब हो। यसपछि हामीले नयाँ करारका पावलका पत्रहरूलाई अझ थोरै संक्षिप्तमा अझै यसलाई अलग अलग विभाजन गरेर हेर्न सक्छौँ। अरू पनि अझ पत्रहरूलाई अझै विभाजन गरेर यसलाई बुझ्न सक्छौँ, जुन नयाँ करारका प्रमुख पत्रहरू पावलको पत्रहरूलाई। र यो पावलको पत्रहरूको पहिलो पत्रको रूपमा पहिला थेसलोनीको किताबलाई पावलको पहिलो पत्र भनेर मानिन्छ, त्यस्तो भनेको पाइन्छ। र पावलको अन्तिम पत्र भनेको 2 तिमोथीलाई मान्ने गरिन्छ र यो मानेको हामी पाउँछौँ। अब पावलले यी पत्रहरू त लेख्नुभयो र यो पत्रहरूलाई विशेष गरेर 3वटा पत्रहरू खास गरेर पावलले मण्डलीका पास्टर, अगुवा र सेवकहरूलाई लेख्नु भएको कुराहरू, त्यसमा त्यो शिक्षा दिएको कुराहरू हामी पाउँछौँ। ती पत्रहरू भनेको पहिला तिमोथी, दोस्रो तिमोथी र तितस। यी किताबहरू विशेष मण्डलीका अगुवा, पास्टर अनि त्यहाँका सेवकहरूलाई शिक्षाको रूपमा दिनुभएको पत्रहरू हुन्। यो हामीले पढ्न अति जरुरी छ र यही अनुसार आफ्नो सेवा र सेवक बन्नको निम्ति प्रभुको वचन हाम्रो हातमा यो दिनुभएको हो। र 4वटा पत्रहरू व्यक्तिगत रूपमा लेख्नुभएको कुराहरू हामी पाउँछौँ, जो एफेसी, फिलिपी, कलसी र फिलेमोनको पत्र। यो व्यक्तिगत रूपमा कुनै विशेष व्यक्तिहरूलाई पावलले लेख्नुभएको पत्रहरू हो। यो पत्रहरूद्वारा आफ्नो व्यक्तिगत जीवनमा हामीले शिक्षा लिन सक्छौँ। र बाँकी 9वटा पत्रहरू मण्डलीको लागि पावलले लेख्नुभएको पत्रहरू हुन्। यी पत्रहरू साँच्चीकै मण्डलीको निम्ति एउटा शिक्षा दिनलाई र मण्डलीलाई निर्माण गर्नलाई, ख्रीष्टको मण्डली बन्नलाई, हामी सबै विश्वासीहरूलाई एक साथ उहाँमा निर्माण गर्नलाई असल शिक्षाको रूपमा
दिएको यो पत्रहरू, यो लेखक र पत्रहरूमा हामी त्यो शिक्षा पाउँछौँ। र त्यो पत्रहरू पढेर हामी हरेक विश्वासीले आफ्नो ठाउँमा आफू परमेश्वरको एउटा असल मण्डली, त्यो मण्डली बन्नलाई आफ्नो जीवनलाई त्यस वचन अनुसार जाँचेर त्यसको नाप अनुसार हामी निर्माण हुँदै परमेश्वर येशू ख्रीष्टको सँग हामी उहाँको मण्डलीमा, उहाँको शरीरमा एक बन्नको लागि हामीलाई असल शिक्षा ती पत्रहरूबाट हामी पाउने गर्छौँ। यसकारण यी पावलका पत्रहरू अलग अलग विभाजन गरेर पनि हेर्न सक्यौँ र नयाँ करारलाई छुट्टा छुट्टै भागमा विभाजन गरेर पढ्न सक्छौँ र पुरानो करारलाई पनि अलग अलग भागमा विभाजन गरेर हेर्न सक्यौँ। र यसरी हामी बाइबललाई यो अलग अलग विभाजन गरेर पढ्नको निम्ति र हामी बुझ्नको निम्ति हामीलाई सरल, यसरी हामी पढ्न सकौँ र यसलाई बुझ्न सरल होस् भनेर हामी यो सबै परमेश्वरले दिनुभएको यो वचनहरूलाई बुझ्नलाई हामी सक्दो हामी सरल बनाएर बुझ्न सकौँ भन्ने प्रयासमा यो बाइबलको वचनहरूलाई अलग अलग भागमा विभाजन गरेर हेर्न सक्यौँ। सबैजनाले यस वचन यसरी नै बुझेर हामी आफूलाई सरल बनाएर सजिलो प्रकारले परमेश्वरको वचनलाई अध्ययन गर्न सकौँ भनेर परमेश्वरमा आशिष रहोस्। परमेश्वरले आशिष दिनु। सब कुरा प्रभुको महिमाको लागि होस्।